लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानिका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। लाज नपचेका नकचराहरूलाई भनेको थिएँ मैले, लाज नपचेकाहरूलाई भनेको। तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य, शिष्ट, मिठो, कर्णप्रिय आवाज र 2-4 शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। यो खुल्ला मञ्चले आश गरेका कैयौं नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौंपछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ, त्यो हिसाब मिलाउनको निमित्त। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो कुराकानी हुँदै गर्दा पानी पर्यो भने म तपाईसँग भिज्छु, मलाई छाता नओढाउनु होला, तपाईँ पनि छाता नओढी बस्नु होला, पानी पर्न सक्छ। यो सङ्केत हो। हामीलाई मौसम पूर्वानुमान थाहा थियो, तर हामीले अगाडि तय गरेको बाटो यो पानी भन्दा पनि कठिन छ। त्यो कठिन बाटो हिँड्नको निमित्त हामीले आजैबाट अभ्यास गर्नुपर्छ। म तपाईँसँगै भिज्नेछु, आज तपाईँ पनि हामीसँगै भिज्नु होला। त्यो एउटा सन्देश आफैमा एउटा जानेछ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौँ, सातै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौँ। हामीले यो संयोग पारेका होइनौँ, हामीले जानाजान राजधानीको यो ठाउँ छानेका हौँ। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठुलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू दियो, जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो। यो खुल्ला मञ्चले आश गरेका कैयौं नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौंपछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ, त्यो हिसाब मिलाउनको निमित्त। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठुलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भयो र मात्रै हो, तर धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठुलो पारेर, हृदय ठुलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट, जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईँहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा अटाउन सकिनँ र तपाईँहरूको साथ समर्थनको लागि यो फोहर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ।
मैले लाज नपचेकाहरूलाई भनेको हो। तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र 2-4 शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु हो। टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईँले खसाल्ने मत हो। त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुडी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिनँ, मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुइक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई सम्मान सहित बिदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन, मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हो। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो गर्छौँ भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणापत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पुरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति वाचा पुरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ। र मलाई विश्वास छ
हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौँ, आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो। अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चौथो, पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनुभएको छ नि। तपाईको बलमा राजनीति गर्दैछौँ हामी, तपाईको आडमा, तपाईको भरमा निस्किएका छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ। तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म वाचा गर्न सक्छु। यति